त्यसकारण आम नेपाली जनताले साँच्चै कुलमानमाथि सरकार प्रहार गर्दै जाने हो भने यो सरकार सडकमा आउने गरी जनता आन्दोलित हुनुपर्छ क्या। 88 करोड उठाउन अनि कुलमान लखेट्न राजनीति गरे हो एमाले कि यो मुलुकका भ्रष्टाचार चाहिँ ध्वस्त गर्न बन्या हो। उता उठाउँ भन्दा बखेडा झिक्न पर्छ, उद्योगपतिको सेवामा बोल्नु पर्छ। आज नाफामा रहेका विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनीमाथि यो गहिरो गरी प्रहार हुँदैछ। देशभक्तहरूको स्वर सानो भयो, प्रगतिशील पंक्तिको स्वर सानो भयो भने दलालहरू हाबी हुनेवाला छन्। राष्ट्रपाको नेताहरूलाई मात्रै नैतिकताको कुरा गर्ने, अहिले सत्तासीन पार्टीहरूले नैतिकता बारे जवाफदेही हुनु पर्दैन। विद्युत प्राधिकरणको एमडी जसले यो मुलुक र त्यो संस्थाका निमित्त जनताको सर्भिस डेलिभरीका निमित्त निष्ठापूर्वक कर्म गर्यो, मेहनत गर्यो, त्यसैले त फाइदामा गयो हैन? त्यसैले त फाइदामा गयो त, ठिक व्यवस्थापन भएर न फाइदामा गयो। आयल निगम हुन्थ्यो होला, आयल निगम हुन्थ्यो, नेपाल वायु सेवा निगम हुन्थ्यो होला नि त। यदि माननीय रवि लामी छाने त्यसमा दोषी करार हुन सक्नु भएन भने कांग्रेस एमालेका माननीय ज्यूहरूले संसदमा सार्वजनिक रूपमा माफी माग्नु पर्छ। किन भन्दा बदनाम गरेको भनेर राजनीतिक रूपमा एउटा घेराबन्दी गरेर लखेट्न पाइन्छ। उहाँहरूको एक सूत्रीय भित्री एजेन्डा सुस्पष्ट छ। त्यो एजेन्डा भनेको विद्युत प्राधिकरणबाट विद्युत प्राधिकरणका एमडीलाई कसरी लखेट्ने, त्यही हो हैन? एक मात्र उद्देश्य त्यही मात्र हो, एक मात्र उद्देश्य भन्दा अर्को छँदै छैन। कोही जिउँदा राजनीतिक पार्टीहरू छन् भने ती पनि सडकमा आउनुपर्छ, जनता पनि सडकमा छन्। हामी त अलरेडी यो भ्रष्टाचार विरुद्ध, यो दलालगिरी विरुद्ध एउटा युवा अभियानको रूपमा हामी सडकमै उभिसकेका छौँ। यहाँ त दलालहरू त्यहाँ हाबी हुन नपाएर यो दलाल कोणबाट दलालहरू ठग प्रवृत्तिले त्यहाँ आक्रमण गर्न चाहिराखेको छ। हैन एमाले किन यो कुलमान विरुद्ध एकोरो लागिरहेछ हेर्नु त? बिमाले लागो त्यतातिर छोडिदिनुहोस्। मैले के भने यो राष्ट्रलाई डुबाउने दलाल प्रवृत्ति त्यहाँ के हैन? पूर्व पर्यटन मन्त्री नेकपा एमालेका केन्द्रीय सचिव योगेश भट्टराईले त के भन्नुभयो भने डेडिकेटेड ट्रङ्क लाइन विवाद बारे पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि स्पष्टीकरण सोध्नुपर्छ सार्वजनिक लेखा समितिमा भन्नुभएको छ। यसलाई कसरी हेर्नुभयो तपाईँ? होइन अब त्यो बोल्नलाई जे बोल्दै पनि भयो होइन। हिजो उहाँको के ओजन भयो भने क्या, हिजो उहाँकै अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई 8 खिलासे भनेर होइन, त्यो चाहिँ भ्रष्टाचारको केन्द्र हो, त्यहाँ लाग्ने बा भन्न बाहेक अरू जानेका छैनन्, त्यहाँ चाहिँ 4 अक्षर पढेका मान्छे छैनन् भनेर उहाँले सार्वजनिक रूपमा दुत्कारेको होइन बाबा। ती भिडियोहरू अहिले छन्। अनि अहिले उहाँको भक्ति भजन गर्ने एउटा राष्ट्र सेवक, एउटा चाहिँ जनताको पक्षमा काम गर्ने एउटा कुलमान घिसिङको विरुद्ध बोल्ने भनेको माननीय योगेश भट्टराई ज्यूको पनि दलालहरूको इमेज सहकारीको 2 अरब बागलुङ ढोरपाटनको मेयरले लुटेको बारेमा एमालेको माननीयहरूले सास फेर्दैनन् किन? माननीय योगेशजीलाई त्यहाँनिर किन ज्वरो आएको? त्यहाँनिर ज्वरो आउनु भन्नाले एमाले यो भन्नाले सार्वजनिक संस्थानको रूपमा सरकारका सार्वजनिक संस्थानमध्ये नेपाल टेलिकम र यही नेपाल विद्युत प्राधिकरण थियो। अब विद्युत प्राधिकरणमा नाफा गएको देख्दाखेरि एमालेको टाउको दुख्या होइन? त्यो चाहिँ अब माननीय सबै कुरा घाटामा जाओस् भन्ने एमालेको नीति हो कि क्या हो? किनभने 5 वर्षीय भ्रष्टाचार हदमा पनि त्यही एमाले उभिराखेको छ। मिडिया कर्मी साथीहरूलाई कतिसम्म याद छ माननीय योगेश भट्टराईज्यूले नेपाल वायु सेवा निगम पनि प्राइभेटलाई दिनुपर्छ भनेर यस अगाडि नै उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ। प्राधिकरणको विषयमा त पूर्व माननीय के अरे चाहिँ डाक्टर मिनेन्द्र रिजालज्यूको प्रतिवेदन नै काफी छ क्या। अदालतले भनिसकेका छ, लाल आयोगले भनिसकेका छ। अनि ती आयोगले र सर्वोच्च अदालतले पाटन उच्च अदालतले गरेको निर्णय अनुसार त्यो बक्यौता असुलै भइगयो नि। यो सत्ता ढाल्न गरेको स्टन बाहेक केही पनि होइन नि त। त्यो मात्र होइन, हेर त प्रमाण देखाइदिउँ भनेर गगन थापाले भने प्रमाण अहिलेसम्म आयो। अनि 70 करोडको बहस चाहिँ हुनुपर्ने कि नपर्ने त सहकारीको ठगी रवि लामी छानेले गर्नु भने 70 करोडको विषय चाहिँ छानबिन हुनुपर्ने कि नपर्ने? टेप सार्वजनिक भएको होइन? उहाँहरूले माननीय प्रधानमन्त्री
मन्त्री ज्यूबाट काठमाडौँको मेयर विरुद्ध पौडेजरी खेल्नुपर्ने कुनै आवश्यकता छ? त्यसकारण त्यो अर्थसँग क्या रिसोर्स कमान्ड गर्ने, रिसोर्स हातमा लिने यो धन्दा बाहेक अर्को हुँदै होइन क्या। हिजो उहाँहरू प्रतिपक्षमा हुँदा प्रतिपक्षले त्यो सार्वजनिक लेखा समिति पाउनुपर्छ भनेर उहाँहरूको भागमा पर्या हो क्या। आज त्यो प्रतिपक्षले पाउनु पर्ने कि नै? एउटा कर्मचारी माथि देशको सम्पूर्ण राज्य सत्ता अनि नेकपा एमालेको राजनीतिक शक्ति जति कुलमानसँग लडिराखेको छ आज क्या। आरोप लाउन पाइन्छ, अप्रमाणित आरोप लाउन पाइन्छ। त्यसो भए अब परराष्ट्र मन्त्रीको बारेमा छानबिन गर्नुपर्ने कि नपर्ने? अर्को चाहिँ हाम्रो चाहिँ ऊर्जा मन्त्रीकै बारेमा छानबिन गर्नुपर्ने? गोकुल बास्केटाज्यूको कुरा सुन्नु भएन र? राष्ट्रपति साटौँ, अर्को साटौँ, कुतर्क गर्ने क्या। अनि यो देश एमालेको मात्रै वृत्ता हो। यो अनमोल मिडिया युट्युब च्यानल जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। स्वागत छ। हजुर धन्यवाद, नमस्कार। अहिले बिजुलीको बक्यौता अथवा महसुल तिर्ने बारेमा उद्योगीहरू, सार्वजनिक लेखा समितिमा रहेका सांसदहरू, सरकार बीचको यो त्रिपक्षीय एक ढङ्गको द्वन्द्व जस्तो देखिया छ। अथवा सत्तापक्ष र प्रतिपक्षका सांसदहरू बीचको एक ढङ्गको नोकझोक पनि चल्यो आज सार्वजनिक लेखा समितिको बैठकमा। यो बक्यौता सम्बन्धी अन्तिम निर्णय गर्ने एक ढङ्गको लेखा समितिले सुझाव सल्लाह दिने, निर्देशन दिने भन्ने कुरा थियो, तर बिना निष्कर्ष टुङ्गिएको छ। समितिका सभापति नेकपा एमालेका नेता ऋषिराज पोखरेल हुनुहुन्छ होइन। आज माओवादी सांसद मोहम्मदलाल मोदी र सभापति ऋषिराज पोखरेलजी भनाभन पनि भयो, नोकझोक पनि चल्यो। अब कुलमानलाई कारबाही गर्ने भन्ने हिसाबले प्रतिवेदन बनाउन तयारी हुँदै थियो, तर त्यसमा माओवादी सांसदहरूले प्रतिवाद गरे। यसलाई यहाँले कसरी हेर्नु भएको छ चुडाल सर? होइन, यो राष्ट्र र जनताको जीवनमा समर्पित मान्छेहरूलाई यो इतिहासदेखि लखेट्ने र खेदिने क्रम चलेकै छ। त्यसैको एउटा निरन्तरताको प्रक्रियामा कोसिस गरेको छ। अब त्यो हुनु दिन हुँदैन। त्यसकारण अब जनता साँच्चै चाहिँ निष्ठाका कर्मचारीहरू, इमानपूर्वकका कर्मचारीहरू माथि धावा बोलिनु भनेको दलालहरू स्थापित गर्नु हो क्या। हजुर हजुर, दलाल प्रवृत्तिहरू चाहिँ स्थापित गर्नु हो। यसो हुँदा यो मुलुक झन् जर्जर दिशातिर जान्छ। आज नाफामा रहेका विद्युत प्राधिकरण र नेपाल दूरसञ्चार कम्पनीमाथि यो गहिरो गरी प्रहार हुँदैछ। योभन्दा धेरै अगाडि मैले तपाईँहरूकै मिडियामा भनि पनि सकेका छु, यी दुईटा संस्थालाई चाहिँ धाराशायी गराउन एउटा योजनाबद्ध माफियाहरूको खेल छ र माफियाहरूको दलालगिरीको कोपभाजनमा परेका प्रवृत्तिहरू असाध्यै उम्लेर आउँछन् र यो उम्लेको बेला हो। त्यसकारण अब देशभक्तहरूले अलिकति त्यसलाई रोक्ने प्रयत्न गर्ने हो। देशभक्तहरूको स्वर सानो भयो, प्रगतिशील पङ्क्तिको स्वर सानो भयो भने दलालहरू हाबी हुनेवाला छन्। त्यसो हुँदा आज जनता र देशभक्त अब राजनीतिक र वैचारिक रूपमा चाहिँ सिद्धान्त वस्तुनिष्ठ यो मुलुकलाई साँच्चै जनताका पीडालाई सम्बोधन गर्ने कोही जिउँदा राजनीतिक पार्टीहरू छन् भने ती पनि सडकमा आउनुपर्छ। जनता पनि सडकमा छन्। हामी त अलरेडी यो भ्रष्टाचार विरुद्ध, यो दलालगिरी विरुद्ध एउटा युवा अभियानको रूपमा हामी सडकमै उभिसकेका छौँ। यहाँहरूलाई जानकारी छ, लेखा समितिको विषयलाई पनि हामीले गहकिलो हेरेका छौँ। एउटा विद्युत प्राधिकरणको एमडी जसले यो मुलुक र त्यो संस्थाका निमित्त, जनताको सर्भिस डेलिभरीका निमित्त निष्ठापूर्वक कर्म गर्यो, मेहनत गर्यो, त्यसैले त फाइदामा गयो होइन? त्यसैले त फाइदामा गयो त। ठिक व्यवस्थापन भएर न फाइदामा गयो। आयल निगम हुन्थ्यो होला, आयल निगम हुन्थ्यो, नेपाल वायु सेवा निगम हुन्थ्यो होला नि त। यहाँ त दलालहरू त्यहाँ हाबी हुन नपाएर यो दलाल कोणबाट दलालहरू ठग प्रवृत्तिले त्यहाँ आक्रमण गर्न चाहिराखेको छ। होइन, एमाले किन यो कुलमान विरुद्ध एकोरो लागिरहेछ हेर्नु त? बिमाले लाग्यो त्यतातिर छोडिदिनुहोस्। मैले के भने यो राष्ट्रलाई डुबाउने दलाल प्रवृत्ति त्यहाँ के होइन। पूर्व पर्यटन मन्त्री नेकपा एमालेका केन्द्रीय सचिव योगेश भट्टराईले त के भन्नुभयो भने डेडिकेटेड ट्रङ्क लाइन विवाद बारे पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल
प्रचण्डलाई पनि स्पष्टीकरण सोध्नुपर्छ सार्वजनिक लेखा समितिमा भन्नुभएको छ। यसलाई कसरी हेर्नुभयो तपाईँ? होइन अब त्यो बोल्नलाई जे बोल्दै पनि भयो होइन। हिजो उहाँको के ओजन भयो भने क्या, हिजो उहाँकै अहिलेका सम्माननीय प्रधानमन्त्रीलाई 8 खिलासे भनेर होइन, त्यो चाहिँ भ्रष्टाचारको केन्द्र हो, त्यहाँ लाग्ने बा भन्न बाहेक अरू जानेका छैनन्, त्यहाँ चाहिँ 4 अक्षर पढेका मान्छे छैनन् भनेर उहाँले सार्वजनिक रूपमा दुत्कारेको होइन बाबा। ती भिडियोहरू अहिले छन्। अनि अहिले उहाँको भक्ति भजन गर्ने एउटा राष्ट्र सेवक, एउटा चाहिँ जनताको पक्षमा काम गर्ने एउटा कुलमान घिसिङको विरुद्ध बोल्ने भनेको माननीय योगेश भट्टराईज्यूको पनि दलालहरूको होइन। यो हुरी बतास काण्ड अरू यस्ता भित्र धेरै काण्ड छन्। उहाँहरू चर्किँदै जाँदा राजनीतिक वृत्तबाटै उहाँको काउन्टरमा थुप्रै त्यो मुछिएका काण्डहरू वालझ्याल भोलि आउँछन्। तपाईँ हामीले अहिले किन घोषणा गर्न पर्यो? जस्तो केही दिन अगाडि चाहिँ अब प्रधानमन्त्री हुने बित्तिकै नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई बोलाएर त्यो 8 अर्ब रुपियाँ त्यो बक्यौता नतिर्यो भने अहिले जोड्दै गर्नुहोस् त्यो 6वटा उद्योगहरूमा, पछि तिर्दै गर्ला उनीहरूले भनेर निर्देशन दिनुभएको थियो प्रधानमन्त्रीले। अहिले फेरि त्यो विषयमा फेरि एमाले नै सबैभन्दा एकदमै भन्नाले आर्थिक रूपमा चाहिँ एकदमै भनौँ न पारदर्शी जस्तो तरिकाले फेरि 22 अर्ब नै उठाउनुपर्छ, हामी त 22 अर्बै उठाउँछ भनेर प्रधानमन्त्रीले बोल्नु भएको छ। अहिले त्यो कुराहरू आइरहेको छ, कसरी हेर्नु भएको छ यो? अहिले 16 अर्ब चाहिँ कुलमान अथवा लगायत सरकार मिलेर, व्यवसाय मिलेर, प्रचण्ड सरकार मिलेर भ्रष्टाचार गर्यो भन्नेसम्मको आरोप लगाउन थालेको छ एमाले। के भन्नु? होइन, यो चाहिँ विद्युत प्राधिकरणको विषयमा त पूर्व माननीय के अरे चाहिँ डाक्टर वीरेन्द्र रिजालज्यूको प्रतिवेदन नै काफी छ क्या। अदालतले भनिसकेका छ, लाल आयोगले भनिसकेका छ। अनि ती आयोगले र सर्वोच्च अदालतले, पाटन उच्च अदालतले गरेको निर्णय अनुसार त्यो बक्यौता असुलै भइगयो नि। अब चाहिँ अब यो पार्टीगत रूपमा किन बोलौँ, माननीय योगेशजीलाई त्यहाँनिर किन ज्वरो आएको? त्यहाँनिर ज्वरो आउनु भन्नाले एमाले यो भन्नाले सार्वजनिक संस्थानको रूपमा सरकारका सार्वजनिक संस्थानमध्ये नेपाल टेलिकम र यही नेपाल विद्युत प्राधिकरण थियो। अब विद्युत प्राधिकरणमा नाफा गएको देख्दाखेरि एमालेको टाउको दुख्या होइन। त्यो चाहिँ अब माननीय सबै कुरा घाटामा जाओस् भन्ने एमालेको नीति हो कि क्या हो? किनभने 5 वर्ष भ्रष्टाचार हदमा पनि त्यही एमाले उभिराखेको छ। मिडिया कर्मी साथीहरूलाई कतिसम्म याद छ, माननीय योगेश भट्टराईज्यूले नेपाल वायु सेवा निगम पनि प्राइभेटलाई दिनुपर्छ भनेर यस अगाडि नै उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ। उहाँहरू संस्था त राज्यको स्वामित्वमा अथवा राज्यको अधीनस्थ सुधार गरेर लिएर जाने र राष्ट्रलाई समृद्धितर्फ लाने उहाँहरूको भित्री मनसाय नै छैन होइन। तपाईँ नेपाल ट्रस्टकै जग्गा चाहिँ 5 वर्ष समयावधि हुँदै रातारात मन्त्रीसम्म चेन्ज गरेर त्यो काम पुरा गरेर एउटा चाहिँ राजेश्वर ग्यावाली नामका सहसचिव त्यहाँ लगेर त्यो काम पुरा गरेर अनि उहाँहरूकै डिजाइनमा काठमाडौँ महानगरको कार्यकारी बनाएको होइन पुरस्कार स्वरूप। अनि यस्ता भित्री खेलहरू कति छन्, कति यो त समयले ल्याउँछ, समयले सबै कुरा उजागर हुन्छ। नपाएको रोइलो हो त यो। त्यसो भए अब यो भित्रबाट त्यही हो क्या। अहिले बालनको विरोध पनि त्यही हो क्या। उहाँहरूले माननीय प्रधानमन्त्री ज्यूबाट काठमाडौँको मेयर विरुद्ध पौडेजरी खेल्नुपर्ने कुनै आवश्यकता छ? त्यसकारण त्यो अर्थसँग क्या रिसोर्स कमान्ड गर्ने, रिसोर्स हातमा लिने यो धन्दा बाहेक अर्को हुँदै होइन क्या। त्यसकारण आम नेपाली जनताले साँच्चै कुलमानमाथि सरकार प्रहार गर्दै जाने हो भने यो सरकार सडकमा आउने गरी जनता आन्दोलित हुनुपर्छ क्या। अनि कुनै पनि संस्था उँभो लाग्न नहुने, कुनै पनि संस्थाले एउटा एमडीले अथवा चाहिँ एकजना सचिवले नै मन्त्रालयमा निष्ठापूर्वक काम गर्न नहुने। नेपाल आयल निगममा जस्तो भारतबाट नेपाल आयल निगमले तेल जम्मा पेट्रोलको मात्रै कुरा गरौँ न, पेट्रोल 93 रुपियाँमा पेट्रोल किन्छ नेपाली रुपियाँ है। फेरि अहिले हामीले किन्नुपर्छ 165, झन्डै डबल छ। त्यो हुँदा पनि हेर्नुहोस् त नेपाल आयल निगम घाटामा छ। ल हेर्नुहोस् है, होइन हो त्यो यस्तो कुरामा किन एमालेको ध्यान जाँदैन? योगेश भट्टराईज्यू त्यहाँ हुनुहुन्छ भने होइन, उहाँले त्यो आयल निगमको घाटाबारे छानबिन गर्न पर्यो नि त। बक्यौता उठाउँ भन्दा बखेडा झिक्न पर्छ, उद्योगपतिको सेवामा बोल्नु पर्छ, विद्युत प्राधिकरणलाई बलियो बनाऊ। भोलि राष्ट्रले अथाह प्रगति गरेछ भने उद्योगपतिलाई 50% छुट दिएर पनि चाहिँ अगाडि बढौँला न। तर आज आम नागरिकलाई एउटा चिम बाल्ने स्थितिमा चाहिँ लाइन काटेको छ 30-25 रुपियाँका। अनि उहाँहरूले प्रयोग
गरेका हिजो ती उद्योग चलेनन्, उद्योगले नाफा कमाएन, बिजुली खर्च भएको कुरा त्यहाँ मिटरले देखाउँदैन। कानुन छ कि छैन? ल कानुन अस्ति सार्वजनिक लेखा समिति 70,000 पृष्ठ, त्यति पृष्ठको त्यो टिओडी अथवा टाइम अफ डे अथवा जति समय बिजुली प्रयोग गरेको त्यसको डाटा सहितको विवरण प्रस्तुत गर्दा पनि अझैसम्म विवाद। यो बदमाशी कसको हो यहाँ? किन अहिलेसम्म यो विवाद मिल्न सकिरहेको छैन? धेरै बहस गर्नुपर्ने जरुरी छैन। 15 एम्पियरको एउटा सामान्य घर परिवारमा चलेको विद्युतको पनि मिटर घुम्छ भने उद्योगमा लगेको चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइनको मिटर घुमेन। एमालेको यो लुकाउन सकिन्छ? मिनेट घण्टा सेकेन्डको बिल चाहियो त हामीलाई चाहिँ महिनामा बिजुलीको बिल त कुलमान घिसिङले प्रश्न भन्नुभएको छ, बिजुलीको बिल त महिनाभरि आउने हो, उनलाई चाहिँ घण्टामा त्यो घण्टाको बिल हुन्छ। उपभोक्ताले घण्टा बिजुली प्रयोग गरेन भने एमाले पार्टी हो एमाले भन्ने। नेकपा एमालेका नेताहरू ऊर्जा मन्त्री हुँदै गर्दा घण्टे बिल बनाउने कानुन बनाउनु नि त। अनि त्यो कानुन किन नबनाएको? अहिले घण्टे बिल हुन्छ, कहीँ नियम छ दुनियाँमा? होइन त्यस्तै कुरा गरे के। अब यो सूर्य थापाले होइन, त्यो ओह्रालो लागेपछि कुतर्क बाहेक केही आउँदैन क्या। हिजो सम्माननीय प्रधानमन्त्रीलाई नै उहाँले अथाह गाली गरेको होइन, अनि उहाँको त्यो स्ट्यान्ड कहाँनिर छ र भने क्या, जता मल्खु त्यतै ढल्कु। अहिले चाहिँ यसो त्यहाँ मन्त्री पाइन्छ कि भनेर प्रधानमन्त्रीको पछि कुद्ने प्रवृत्ति नहुन्थ्यो। अब यो विषयमा चाहिँ अब निष्कर्ष जस्तो पनि कुरा गरौँ। अब नेपाल विद्युत प्राधिकरणका प्रबन्धन निर्देशक कुलमान घिसिङले आफ्नो अडान अब एक ढङ्गले भन्दाखेरि मैले स्वच्छ कामै गरिरहेको छु भनेर उहाँ पनि अब एक ढङ्गले फेस गरिराख्नु भएको छ सार्वजनिक लेखा समिति। सार्वजनिक लेखा समिति सभापति ऋषिराज पोखरेल फेरि आफ्नै कुरा छ, आफ्नै अडान छ उहाँ पनि होइन। यहाँ बिचमा खोइ 16 अर्ब 22 अर्ब बनाएको थियो महालेखा परीक्षकको त्यो प्रतिवेदन भन्ने कुरा गर्नुहुन्छ। यहाँ दोषी बदमाशी को चुडाल सर, अनि यसको निकास के देख्नु भएको छ तपाईँले चाहिँ आजसम्मको? उहाँहरूको अरू नियतै सभा हुनु पर्यो। हैन, उहाँहरूको अरू गोल पनि छैन, अरू लक्ष्य पनि छैन। उहाँहरूको एक सूत्रीय भित्री एजेन्डा सुस्पष्ट छ। त्यो एजेन्डा भनेको विद्युत प्राधिकरणबाट विद्युत प्राधिकरणका एमडीलाई कसरी लखेट्ने, त्यही हो होइन? एक मात्र उद्देश्य त्यही मात्र हो। एक मात्र उद्देश्य भन्दा अर्को छँदै छैन। अब जस्तो अब भनौँ न, अब एउटा नियम खास के छ भने, अब प्रचलन के छ भने सार्वजनिक लेखा समिति भनेको चाहिँ अब आर्थिक हिसाबले गडबड हुन्छ कि सरकारले त्यो गर्छ कि भन्ने हिसाबले विपक्षी दललाई चाहिँ त्यो सार्वजनिक लेखा समितिको सभापति दिने अथवा त्यो नेतृत्व लिने चलन छ। अहिले चाहिँ एमालेकै सांसद सार्वजनिक लेखा समितिको नेतृत्व गरिरहेको छ ऋषिराज पोखरेलले। तिनी ऋषिराज पोखरेललाई चाहिँ हटाएर अर्को मान्छे ल्याउनु चाहिँ राम्रो हुन्छ त्यसो भए? होइन, यो अनैतिक राजनीति गरेपछि होइन, प्रतिपक्षी दललाई सार्वजनिक लेखा समिति दिँदा हुन्छ नि, ती ऋषिराज पोखरेल भन्नेले लिनुपर्छ भन्ने के छ र? होइन, जब अनैतिक बाटोमा राजनीति हिँडेपछि यो अनैतिकताको पराकाष्ठा हुन्छ। हिजो उहाँहरू प्रतिपक्षमा हुँदा प्रतिपक्षले त्यो सार्वजनिक लेखा समिति पाउनुपर्छ भनेर उहाँहरूको भागमा पर्या हो क्या। आज त्यो प्रतिपक्षले पाउनु पर्ने कि नै होइन? अनि उहाँहरू बखेडा झिक्नुहुन्छ। तपाईँले त्यही संसदीय चाहिँ लेखा समितिको बैठकमा माननीय गोकुल बास्केटाज्यूको कुरा सुन्नु भएन र? राष्ट्रपति साटौँ, अर्को साटौँ, कुतर्क गर्ने क्या। अनि यो देश एमालेको मात्रै वृत्ता हो यो कुरा यहाँ हो क्या। अब जनताले आफै जवाब दिन्छन् क्या। अब एमालेको मतप्रति अब जनताले अब विचार गर्ने बेला आयो होइन? त्यो त आम नागरिकले सोच्नु पर्यो। एउटा संस्थालाई राम्रो गरिराखेको, घाटामा गएको संस्थालाई उठाउँदै गरेको एउटा कर्मचारी पनि हो नि त कुलमान घिसिङ, विद्युत प्राधिकरणको एमडी भने त कर्मचारी पनि हो नि। एउटा कर्मचारी माथि देशको सम्पूर्ण राज्य सत्ता अनि नेकपा एमालेको राजनीतिक शक्ति जति कुलमानसँग लडिराखेको छ आज क्या। हम्मे पर्या छ। अनि कुलमान लखेट्न राजनीति गरे हो एमालेले कि यो मुलुकका भ्रष्टाचार चाहिँ ध्वस्त गर्न बन्या हो? अब के हुन्छ त कुलमानलाई निकाल्न खोज्दाखेरि तपाईँहरू जस्तो अब भन सचेत नागरिकहरू पनि अब सडकमा प्रदर्शन गरिरहेको बिजुलीको बेकौतातिर कुलमान जस्तो राष्ट्रभक्त कर्मचारीलाई हटाउने काम सही हुँदैन भन्नुभएको छ। कुलमान हटायो भने के सरकारै ढल्ने अवस्था आउन सक्छ? के हुन्छ तपाईँहरूको विरोधको स्वरूप कसरी अगाडि बढ्छ? अब त्यो जनताले कसरी बुझ्ने हो? हामी त निरन्तर लागिराख्नु भएको छ। 1 महिना भइसक्यो होइन? 1 महिना भइसक्यो हामी त सडकमै छौँ होइन? भ्रष्टाचार
भ्रष्टाचार विरोधी युवा अभियानमा हामी सहभागी नै छौँ होइन। अब यो देशलाई माया गर्ने, यो राष्ट्रप्रति साँच्चै अलिकति माया छ, यो राष्ट्रप्रति साँच्चै अलिकति सुशासन हुनुपर्छ भन्ने हो भने अब चाहिँ यो देशमा यो देशलाई सुशासन दिने हिँडेका आफूलाई क्रान्तिकारी भन्ने पार्टी पनि सडकमा हो। हामी युवाहरूको आन्दोलन पनि छँदैछ र यो देशभक्त युवा विद्यार्थी बुद्धिजीवीहरू सबै सडकमा आउनुपर्ने अवस्था भयो। यसले चाहिँ दिनानुदिन सटिन दलालहरूको घेराबन्दीमा यो मुलुक लुट्ने भन्दा अर्को भएको देखिन्न होइन। त्यसकारण को सच्चिनु पर्ने हो सच्चिनु पर्यो होइन। अहिले संसद जस्तो यो भ्रष्टाचार सम्बन्धी विषय चाहिँ 5 वर्ष हदम्यादको विषय पनि गहन ढङ्गले अगाडि बढिरहेको छ। इभन काङ्ग्रेस माओवादी र राष्ट्रका सांसदहरू विरोध गरिरहेका छन्। रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति उहाँले चाहिँ इफ नो बट क्लियर कट 5 वर्ष हदम्याद भ्रष्टाचार सम्बन्धी यो विषय कुनै पनि हालतमा स्वीकार्य छैन भन्नुहुन्छ। त एमालेका सांसद मौन छन्, विशेष प्रधानमन्त्री पनि मौन हुनुहुन्छ। यो विषयमा उहाँहरूको के समर्थन छ कि क्या हो? यो भ्रष्टाचार विरुद्ध 5 वर्ष तपाईँको लागि पनि यो स्वीकार्य छैन? भ्रष्टाचार त जहिले गरे पनि 3 पुस्ते विवरण सहित त्यो दुई खाले भ्रष्टाचारलाई जोगाउनका निमित्त यो कानुन आइराखेको छ होइन। त्यसो हुँदा यो 5 वर्ष भन्ने सीमा अवधि नै हुनु हुँदैन। कोही भ्रष्टाचारी 25 वर्षपछि पत्ता लाग्यो, मान्छे मरिसक्यो भने त्यसको अस्तु खोलेर अदालतमा पेश गरेर भ्रष्टाचार उसको प्रमाणले दोषी करार गर्यो भने उसले भ्रष्टाचार गरेको उसको अंशमा बाँकी लागेको सम्पत्तिबाट पनि यी भ्रष्टहरूलाई त राज्यको कठघरामा कानुनको कठघरामा उभ्याउनु पर्छ। यो कानुन त खारेज भागी छ क्या, स्टेट कानुन बनाउनु पर्यो क्या। कुनै पनि हालतमा यो विधेयक पास हुनु हुँदैन होइन। कोही पनि चाहे राजनीतिज्ञले होस्, चाहे पेसाकर्मीले होस्, चाहे कर्मचारीले होस्, चाहे सेनाले होस्, चाहे पुलिसले होस्, कसैले पनि क्या एउटा नागरिकले पनि भ्रष्टाचार गरे भने म नाति पुस्तामा पनि सुरक्षित छैन भन्ने भयो भने यो देशमा भ्रष्टाचार हुँदैन, कार्यान्वयन पनि त्यत्तिकै हुनु पर्यो। यो त एउटा खेमाका भ्रष्टाचारी जोगाउने प्रयत्न स्वरूप यो प्रस्ताव भएको छ। त्यसो हुँदा यो हुनु हुँदैन। यसमा आम नेपाली जनताले चाहिँ खबरदारी गर्नुपर्छ, तीव्र रूपमा आपत्ति प्रकट अब अन्तिममा एउटा मात्रै विषय जस्तो अस्ति सूर्य थापा नेतृत्वको सहकारी विशेष छानबिन समितिले संसदीय समितिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने को चाहिँ बयान लियो। झन्डै 7-10 घण्टा बयान लियो, मध्यरातसम्म बयान लियो। उहाँको सहकारी ठगी प्रकरण सम्बन्ध छ कि छैन भन्ने कुरा 51वटा प्रश्नावली तयार पारियो, 36वटा त थाहा छैन भनेर उहाँले उत्तर दिनुभयो भन्ने पनि कुरा आयो। तर हात्ती आयो हात्ती फुसा भयो भन्ने पनि बाहिर चर्चा हुने गर्छ। प्रमाण केही भेटिएन भन्ने पनि एकाथरीले चर्चा गरेको छ। त्यो बयानलाई तपाईँले चाहिँ कसरी हेर्नुभयो? यो विषयमा मैले थुप्रै मिडियामा मेरो सुस्पष्ट भनेको छु। राष्ट्रपतिका साथीहरूले कति बुझेनन्, आफ्नो ठाउँमा छ होइन। मेरो स्टेट कुरा के हो भने सहकारी सुप्रिम र सूर्य दर्शनमा मात्रै घोटाला भएको होइन। त्यसकारण नेकपा एमालेसँग आबद्ध भएका राजनीतिक आस्था राखेका अनि त्यो चाहिँ के अरे इमेज सहकारीको 2 अरब बागलुङ ढोरपाटनको मेयरले लुटेको बारेमा एमालेको माननीयहरूले सास फेर्दैनन् किन होइन? होइन, अरू सुमेरु यो 10औं क्या 3 खरब रुपियाँ सहकारीमा घोटाला भएको छ। र यति भन्छु मैले, यदि होइन बयानले चाहिँ रवि लामिछाने सम्झौता देखिए जस्तो देखियो कि कस्तो लाग्यो तपाईँलाई? होइन, मलाई चाहिँ त्यो पुष्टि हुन्छ जस्तो लागेको छ। गम्भीर प्रमाण भेटेन होइन? स्वयं सूर्य थापाले पनि सहज तरिकाले जवाफ दिनुभयो भन्नुभएको छ। भन्न चाहिँ गम्भीर ढङ्गले त प्रमाणित हुने लक्षणतिर उनी त्यसमा निर्दोष साबित हुने सक्ने सम्भावना छ त? होइन, रवि लामिछाने निर्दोष हुन सक्ने सम्भावना छ? त्यो देख्नु होइन, मैले त्यो देखिनँ। त्यो अहिलेको बयान पछि आयो। होइन, निर्दोष हुने सम्भावना देख्नुभयो त्यसो भए? होइन, निर्दोष हुने सम्भावना यही विषयमा म भन्दैछु क्या। यदि माननीय रवि लामिछाने त्यसमा दोषी करार हुन सक्नु भएन भने काङ्ग्रेस एमालेका माननीयज्यूहरूले संसदमा सार्वजनिक रूपमा माफी माग्नु पर्छ। किन भन्दै बदनाम गरेको भने राजनीतिक रूपमा एउटा घेराबन्दी गरेर लखेट्न पाइन्छ? काङ्ग्रेसका महामन्त्री द्वयले त सहकारी ठग भनेर संसदले बोल्नु भएको थियो। त्यो सहकारीको विषयमा त यसो गर्नु पर्थ्यो, उहाँहरू इमानदार हो भने क्या। मेरो सुस्पष्ट कुरा छ यसमा। देशमा 80-85 वटा सहकारीहरूले नागरिक बचत अपचलन गरेकै छन्, लुटेकै छन्, ठगेकै छन्। त्यसो हुँदा बचतकर्ताहरू बिचल्लीमा छन्। यो चाहिँ प्याकेजमा क्या नागरिक यो सहकारी विषय विज्ञ सहित एउटा नागरिक आयोग बनाएर होइन त्यसलाई 6 महिनाको टाइम फ्रेम दिएर अनुसन्धान
अनुमान गराएको भए दोषी भए त रवि लामिछाने छानेजी पनि त उम्किनु हुन्न थियो। त्यसकारण आम सहकारीको विषयमा एउटा चाहिँ फ्याक्ट निर्णय हुन्थ्यो क्या, नागरिक न्यायको कुरा हुन्थ्यो। उहाँहरूले त यो सत्ता ढाल्न गरेको स्टन बाहेक केही पनि होइन नि त। त्यो मात्रै देखियो होइन, हेर त प्रमाण देखाइदिउँ भनेर गगन थापाले भने प्रमाण अहिलेसम्म आयो। अनि 70 करोडको बहस चाहिँ हुनुपर्ने कि नपर्ने त सहकारीको ठगी रवि लामिछानेले गर्नु भने 70 करोडको विषय चाहिँ छानबिन हुनुपर्ने कि नपर्ने? टेप सार्वजनिक भएको होइन, अडियो टेप सार्वजनिक भएको होइन। त्यसकारण यस्ता थुप्रै विषय छन्। रवि लामिछाने माथि त यो एक ढङ्गको राजनीतिक स्टनबाजले यो सत्ता परिवर्तनलाई मात्रै हिजो खेल्दियो नि, 2 महिना संसद। मलाई त त्योभन्दा बढी लाग्दैन, मैले त्योभन्दा बढी बुझेको छैन। अब उहाँले कहीँ त्रुटि गरेछ भने त्यो त्यसको भागीदार त हुनै पर्यो। संसारको माननीय रवि लामिछानेजी होइन, तर तपाईँलाई थाहा छ नि संसारमा चाहिँ के आयो भने 2 करोड चाहिँ रवि लामिछाने नाममा पनि प्रभाव भएको भनेर आयो कि सर्भर बरामद गरियो। दिबिराईका पार्टनर छविलाल जोशीको घरमा चाहिँ लुकाइएर राखिएको रहेछ त्यो सर्भर, त्यो बरामद भएपछि रवि लामिछाने नाममा पनि 2 करोड रकम प्रभाव गएको भन्ने थाहा भयो भन्ने कुरा आछ क्या। जीवको विषय नि पुष्टि भएन भने हिजो संसद बन्द गर्ने पार्टीहरूले माफी माग्नु पर्छ कि पर्दैन? अनाहकमा आरोप लाउन पाइन्छ, अप्रमाणित आरोप लाउन पाइन्छ। त्यसो भए अब परराष्ट्र मन्त्रीको बारेमा छानबिन गर्नुपर्ने कि नपर्ने? अर्को चाहिँ हाम्रो चाहिँ ऊर्जा मन्त्रीकै बारेमा छानबिन गर्नुपर्ने त्यो बारेमा नैतिक प्रश्न उठ्यो कि उठेन? अनि राष्ट्रसभाको नेताहरूलाई मात्रै नैतिकताको कुरा गर्ने? अहिले सत्तासीन पार्टीहरूले नैतिकता बारे जवाफदेही हुनु पर्दैन? यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।